नमस्कार दर्शक ब्रेन, आज हामीले लिएर आएको छौं हजुरहरूको लागि भनेर अति पावरफुल, अति उपयोगी र अति महत्त्वपूर्ण भिडियो, जहाँ हामीले डिस्कस गर्दै छौं भर्ब 1 देखि भर्ब 5 सम्म। हजुरहरूलाई थाहा नै छ, यदि हजुरहरूलाई भर्ब 1, भर्ब 2, भर्ब 3, भर्ब 4 यदि सही ढंगले उच्चारण गर्न र स्पेलिङ आएन भने हजुरहरूको अंग्रेजीको यात्रा अधुरै रहन्छ। हो, त्यो अधुरो यात्रालाई पूरा गर्नको लागि लिएर आएको छौं हामीले अति पावरफुल भिडियो। र यो भिडियोले हजुरको जीवनमा युटर्न ल्याउनेछ भन्ने विश्वास छ। यदि हजुरहरूलाई यो भिडियो मन पर्छ, उपयोगी लाग्छ भने हजुरहरूले अन्त्यमा गएर लाइक, शेयर, सब्स्क्राइब र कमेन्ट गर्न भने नभुल्नु होला। ढिला नगरिकन आजको भिडियो यही सुरु गरौँ। वेलकम, हाम्रो स्क्रिनमा हजुरहरूलाई स्वागत छ र हामीले आज ए को जति पनि आउने उपयोगी भर्बहरू छ त्यसको बारेमा डिस्कस गर्छौं। र सुरु गरौँ भर्ब नम्बर 1 बाट। र भर्ब नम्बर 1 मा रहेको छ abduct, abduct, A B D U C T, abduct। र abduct को अर्थ हुन्छ अपहरण गर्नु, abduct। भर्ब 2 abducted, abducted, A B D U C T E D, abducted, अपहरण गर्यो। Verb 3 abducted, A B D U C T E D, abducted, अर्थात अपहरण गरेको। Verb 4 मा रहेको छ abducting, A B D U C T I N G, abducting, abducting अर्थात अपहरण गर्दै। Verb 5 मा रहेको छ abduct, abducts, A B D U C T S, abducts भन्नु पर्यो, अपहरण गर्छ। नम्बर 2 मा रहेको छ absorb, absorb, A B S O R B, absorb अर्थात सोच्नु, A B S O R B, absorb। Verb 2 A B S O R B E D, absorbed, absorbed अर्थात सोच्यो। Verb 3 मा रहेको छ absorbed, A B S O R B E D, absorbed अर्थात सोचेको। Verb 4 observing, A B S O R B I N G, observing अर्थात सोच्दै। Verb 5 मा रहेको छ absorbs, A B S O R B S, absorbs अर्थात सोच्छ। नम्बर 3 मा रहेको छ abuse, A B U S E, abuse, abuse अर्थात दुरुपयोग गर्नु, abuse। A B U S E D, abused, abused दुरुपयोग गरियो। Verb 3 मा रहेको छ abused, A B U S E D, abused दुरुपयोग गरेको। Verb 4 abusing, A B U S I N G, abusing, abusing अर्थात दुरुपयोग गर्दै। Verb 5 abuses, A B U S E S, abuses अर्थात दुरुपयोग गर्छ। Now next number 4 accuse, accuse, A C C U S E, accuse अर्थात आरोप लगाउनु, accuse। Verb 2 accused, A C C U S E D, accused, accuse आरोप लगाइयो। Verb 3 accused, A C C U S E D, accused अर्थात आरोप लगाएको। Verb 4 accusing, A C C U S I N G, accusing, accusing अर्थात आरोप लगाउँदै। Verb 5 मा accuses, A C C U S E S, accuses अर्थात आरोप लगाउँछ। नम्बर 5 मा रहेको छ verb नम्बर 5 act, A C T, act, act अर्थात अभिनय गर्नु, act। Verb 2 acted, A C T E D, acted, acted अर्थात अभिनय गर्यो। Verb 3 acted, A C T E D, acted, acted अर्थात अभिनय गरेको। Verb 4 मा हुन्छ act को verb 4 acting, A C T I N G, acting, acting अर्थात अभिनय गर्दै। Verb 5 acts, acts, A C T S, acts अभिनय गर्छ। Act, acted, acted, acting, acts अभिनय गर्नु, अभिनय गर्यो, अभिनय गरेको, अभिनय गर्दै, अभिनय गर्छ। नेक्स्ट नम्बरमा रहेको छ adjust, A D J U S T, यसलाई हामीले adjust नभनिकन adjust भन्नुपर्छ, adjust है, समायोजन गर्नु, adjust। Verb 2 adjusted, adjusted, A D J U S T E D, adjusted समायोजन गरियो। Verb 3 adjusted, A D J U S T E D, adjusted अर्थात समायोजन गरेको, adjusted। Verb 4 adjusting, A D J U S T I N G, adjusting अर्थात समायोजन गर्दै। Verb नम्बर 5 अथवा यसको verb 5 हुन्छ
adjust, adjust, ADJUSTS, adjust अर्थात् समायोजन गर्छ। नेक्स्ट नम्बरमा छ नम्बर 7 मा रहेको छ admire, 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 यसको अर्थ हुन्छ प्रशंसा गर्नु, admire, प्रशंसा गर्नु। पप 2 यसको हुन्छ admired, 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 प्रशंसा गर्यो। पप 3 admired, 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 अर्थात् प्रशंसा गरेको। Verb 4 admiring, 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 प्रशंसा गर्दै। Verb number 5 मा हुन्छ admires, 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 अर्थात् प्रशंसा गर्छ। नेक्स्ट नम्बरमा रहेको छ नम्बर 8 affect, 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 affect अर्थात् प्रभावित गर्नु, affect, यसलाई affect नभनिकन affect भन्नुपर्छ। EFFECT, इफेक्ट हुन्छ, त्यो अर्को यसको नाउन फर्म हो, प्रभावित भनेको इफेक्ट। अनि अब अहिले verb पढ्दैछौँ affect, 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 प्रभावित गर्नु। Verb 2 affected, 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 प्रभावित गर्यो। Verb 3 AFFECTED, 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 अर्थात् प्रभावित गरेको। Verb 4 मा हुन्छ affecting, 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 अर्थात् प्रभावित गर्दै। Verb 5 हुन्छ यसको affects, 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 अर्थात् प्रभावित गर्छ। affect, affected, affected, affecting, affects। नेक्स्ट नम्बर छ allow, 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 अर्थात् अनुमति दिनु। Verb 2 हुन्छ यसको allowed, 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 अर्थात् अनुमति दियो। Verb 3 ALLOWED, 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 अर्थात् अनुमति दिएको, ALLOWED, allowed। Verb 4 allowing, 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 अर्थात् अनुमति दिँदै। र यसको Verb 5 हुन्छ allows, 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 अनुमति दिन्छ। allow, allowed, allowed, allowing, allows। नम्बर 10 मा रहेको छ amuse, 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 अर्थात् मनोरञ्जन गर्नु, amuse। Verb 2 हुन्छ amused, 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 मनोरञ्जन गर्यो। Verb 3 मा हुन्छ amused, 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 अर्थात् मनोरञ्जन गरेको। Verb 4 amusing, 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 अर्थात् मनोरञ्जन गर्दै। Verb 5 मा छ amuses, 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 अर्थात् मनोरञ्जन गर्छ। amuse, amused, amused, amusing, amuses। नम्बर 11 मा छ arise, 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 arise भन्नुपर्छ यसलाई, उठ्नु, arise। Verb 2 हुन्छ arose, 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 उठ्यो। arisen, ARISCN, अथवा यसलाई हामीले a reason भन्न सक्यो, a reason, उठेको, ARISCN, a reason। Verb 4 arising, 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 उठ्दै। र verb number 5 हुन्छ arises, arises, अर्थात् उठ्छ। नम्बर 12 मा रहेको छ arrange, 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 व्यवस्था गर्नु, arrange, ARRANGE, arrange। Verb 2 arranged, ARRANGED, arrange, अर्थात् व्यवस्था गर्यो। Verb 3 मा हुन्छ arranged, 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 व्यवस्था गरेको। Verb 4 मा arranging, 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 व्यवस्था गर्दै। र Verb 5 हुन्छ arrange, arranges, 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 व्यवस्था गर्छ। arrange, arranged, arranged, arranging, arranges। नेक्स्ट नम्बरमा रहेको छ arrive, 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 अर्थात् आइपुग्नु, arrive।
Verb 2 हुन्छ arrived. ARRIVED arrived अर्थात् आइपुग्यो. Verb 3 arrived. ARRIVED arrived अर्थात् आइपुगेको. Verb 4 मा छ arriving arriving अर्थात् आइपुग्दै. ARRIVING arriving. Verb 5 मा हुन्छ arrives arrives. ARRIVES arrives. Arrive, arrived, arrived, arriving, arrives. Next number is ascend. Ascend. ASCEND ascend अर्थात् उक्लनु उकालो चढ्नु. Ascend. ASCENDED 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 अर्थात् उक्लियो उकालो चढ्यो. Ascended. Verb 3 ascended. ASCENDED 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 अर्थात् उक्लिएको चढेको. Verb 4 हुन्छ ascending ascending. ASCENDING ascending अर्थात् उकालो चढ्दै. Verb 5 मा हुन्छ ascends ascends. ASCENDS ascends उक्लन्छ अथवा चढ्छ. Ascend. Number 15 मा रहेको छ ask. यसलाई धेरै विद्यार्थीहरूले आक्स भन्नुहुन्छ. आक्स भन्नुहुन्छ. आक्स हैन ask भयो. ask. ASK ask सोध्नु. आस्क भन्नु पर्यो. ask ask. Verb 2 asked. यसलाई त भन्ने. asked है asked. सोधियो सोध्यो. asked. Verb 3 ASKED asked सोधिएको सोधेको. Verb 4 asking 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 सोध्दै. Verb 5 मा हुन्छ ask ask अर्थात् सोध्छ. asks लास्टमा स गर्नु पर्यो. ask सोध्छ. ask asked asked asking asks. Number 16 मा रहेको छ attack attack र यो हाम्रो सेकेन्ड लास्ट verb हो आजको लागि. attack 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 अर्थात् आक्रमण गर्नु. Verb 2 attacked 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 attacked. यसलाई भन्नुहुन्छ attack भनेर. attack नभनिकन attack भन्नु पर्यो. attack है आक्रमण गर्यो. attacked. Verb 3 attacked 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 अर्थात् आक्रमण गरेको. र Verb 4 हुन्छ attacking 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 भनेको आक्रमण गर्दै. attacking ATTACKING attacking. Verb 5 मा हुन्छ attacks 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 अर्थात् आक्रमण गर्छ. attacks. attack attacked attacked attacking attacks. लास्टमा छ आज ए को लास्ट वर्ड हो लास्ट verb हो attend attend. यसलाई attend नभनिकन attend भन्ने. attend attend मतलब उपस्थित हुनु. ATTEND attend. Verb 2 attended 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 अर्थात् उपस्थित भयो. attended. Verb 3 attended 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 अर्थात् उपस्थित भएको. Verb 4 attending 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 अर्थात् उपस्थित हुँदै. र verb number 5 लास्ट हुन्छ यसको attends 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 attend attended attended attending attends. र यसै गरी हामीले verb 1 देखि verb 5 आज 17 वटा verbsहरु डिस्कस गर्यौं. र यी verbहरु हजुरलाई उच्चारण त आउनु पर्छ नै पर्छ. सही उच्चारण गर्नै पर्छ 100% र साथसाथै हजुरलाई स्पेलिङ पनि थाहा हुनु पर्छ. र यो भिडियो हजुरलाई यदि स्पेलिङ आउँदैन अथवा हजुरलाई प्रोनाउन्सिएसन आउँदैन भने यो भिडियो बारम्बार हजुरले प्ले गर्नुस्, साथसाथै उच्चारण गर्नुस्, स्पेलिङ साथसाथै पढ्नुस् र लेख्दै हजुरले अभ्यास गर्दै गर्नुभयो भने हजुरको अंग्रेजीको यात्रा अझ सुमधुर र हजुरले मज्जाले सिक्नुहुन्छ भन्ने आशा लिएको छु. र हामीले अर्को भिडियोमा फेरि बी बाट आउने verbsहरु र अरु अन्य verbsहरु यसै गरी लिएर आउँछौं. लाग्छ हजुरहरुलाई यो भिडियो अति महत्त्वपूर्ण थियो र हजुरले धेरै जानकारी पाउनु भयो भन्ने आशा छ. र हजुरलाई यो भिडियो यदि राम्रो लाग्यो भने हजुरले एउटा कमेन्ट छोड्न नबिर्सनु होला
यसैगरी च्यानललाई सब्स्क्राइब गर्नुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। आजको लागि यति नै। हस्, धन्यवाद।